रामायण एउटा संस्कृत महाकाव्य तथा पवित्र ग्रन्थ हो। यसको रचना महर्षि वाल्मीकिले गरेका थिए। रामायणमा एउटा आदर्श परिवारको चरित्रलाई देखाइएको छ भने एउटा राक्षसी स्वभावका व्यक्तिको चरित्रलाई पनि देखाइएको छ। रामायणमा आदर्श आमा र बुबाको जस्तोसुकै आज्ञालाई पनि पालन गर्न सक्ने सहनशील छोराको चरित्रलाई प्रष्ट देखाइएको छ। यति मात्र होइन, पतिव्रत पत्नी र बिना स्वार्थमै 14 वर्षसम्म वनवास बस्न सक्ने भाइको प्रेमलाई देखाइएको छ। हो, हामीले यही रामायण महाकाव्यबाट अति नै उपयोगी जीवनका आरोह अवरोहहरूलाई चिर्न सक्ने ज्ञान प्राप्त गर्न सक्छौँ, जसलाई आज हामी चर्चा गर्नेछौँ। एकैछिन सुन्नुहोस् त, मैले तपाईँ जस्ता कमै मानिस मात्र देखेको छु जसले आफ्नो अमूल्य समय यस्तै ज्ञानको लागि लगानी गर्ने गर्दछन्। तिनीहरूमध्ये तपाईँ एकजना हुनुहुन्छ। तसर्थ सधैँ यस्तै ज्ञानको नजिक रहन च्यानललाई सब्स्क्राइब गर्नुहोला। आउनुहोस् भिडियोलाई सुरु गरौँ। पहिलो ज्ञान छ, जसमा आफ्नो नैतिक अधिकार छैन त्यसमा अधिकार जमाउनुहुन्न। हो, हामीले आफ्नो अधिकार त्यसैमा जमाउनुपर्छ जसमा हामी योग्य छौँ। जब राम आफ्नो बुबाको आज्ञा पालनको लागि 14 वर्ष वनवासमा निस्किएको भरतले थाहा पाए, उनी आफू राजा हुनमा योग्य नभएको र राम नै राजा हुन योग्य भएको बताएका थिए। जब भरतले आफू राजा बन्न योग्य छैन भन्ने थाहा पाए, रामलाई राजदरबारमा ल्याउनको लागि उनी वनमा गएका थिए। तर रामले बुबाको आज्ञा पालन गर्छु भनेर नफर्कने प्रण गरे। त्यसपछि भरतले रामको चरण पादुका चप्पल लिएर राजगद्दीमा राखे र अयोध्याका देशवासी सम्पूर्णलाई भने, म यो राजगद्दीमा बस्न योग्य छैन। जबसम्म भगवान राम वनवासदेखि फर्केर आउनुहुन्न तबसम्म म उहाँको कामदार मात्रै हो। भरत कुनै पनि लोभ लालचमा नफसेर आफू राजा बन्न योग्य नभएको कुरा बताएका थिए। त्यसैले हामी पनि जुन चिजमा हाम्रो अधिकार छैन त्यसमा आफूले अधिकार जमाउनुहुन्न। हामी आफू जुन कुरामा योग्य छौँ त्यसमा मात्रै आफ्नो अधिकार जमाउनु पर्छ। नम्बर 2, जिन्दगीमा जस्तोसुकै परिस्थिति आए पनि आफ्नो कर्तव्यबाट पछि नहट्नुहोस्। जब राम राजा बन्नको लागि जाँदै थिए, उनलाई यो थाहा भयो कि उनी 14 वर्षको लागि वनवास जानुपर्छ। रामलाई उनका बुबाले 14 वर्षको लागि वनवास बस्ने आज्ञा दिएका थिए। त्यसपछि उनी राज्यको सम्पूर्ण सुख राजदरबारको मोह त्यागे आफ्नो बुबाको आज्ञा पालनको लागि वनवास गएका थिए। वनवासको समयमा उनले धेरै दुःख कष्ट सहन गर्नु पर्यो। मान्छेलाई एक दिन घर बाहिर बस्नु पर्दा कति दुःख हुन्छ। राजाको छोरा भएर पनि 14 वर्षसम्म आफ्नो परिवारबाट छुट्टिएर वनवास बस्न राम तयार भएका थिए। त्यसैले जिन्दगीमा जस्तोसुकै परिस्थिति आए पनि हामी आफ्नो कर्तव्यबाट पछि हट्नुहुन्न। जीवनमा जस्तोसुकै परिस्थिति आए पनि बुबाको आज्ञा पालन गर्नु रामको कर्तव्य थियो। त्यसैले कठिन परिस्थितिमा पनि आफ्नो धैर्यतालाई कायम राखेर रामले बुबाको आज्ञा पालन गरेका थिए। नम्बर 3, हामीले कहिल्यै पनि स्वार्थको चाहमा काम गर्नुहुन्न। जब राम वनवास जानको लागि हिँडेका थिए, सँगै लक्ष्मण पनि गएका थिए। रामले लक्ष्मणलाई भन्दा बढी माया भरतलाई गर्थे, तर पनि लक्ष्मणले बिना स्वार्थको कारण 14 वर्ष राम र सीताको सुरक्षा गर्दै वनवासमा बिताए। लक्ष्मणले 14 वर्षसम्म दाइ र भाउजूको सेवा गरेका थिए। राम वनवास जाने बेलामा बुबाले लक्ष्मणको नाम लिएका थिएनन्, तर पनि लक्ष्मण दाइ भाउजूसँगै वनवास गएका थिए। रामले लक्ष्मणको भन्दा बढी भरतको प्रशंसा गर्थे, तर पनि उनले दाइ भाउजूलाई हृदयबाट प्रेम गर्थे। हामी दाइ भाइमा दुःख पर्यो भने टाउको बटारेर थाहा नपाए झैँ गर्छौँ। कतै उसको दुःख आफूमा सर्ने हो कि झैँ गरेर टाढा हुन खोज्दछौँ। तर लक्ष्मणले बिना स्वार्थ राम र सीताको सेवा गरेका थिए। त्यसैले लक्ष्मणबाट दाजुभाइको प्रेम के हो भन्ने कुरा सिक्न सक्दछौँ। नम्बर 4, धैर्य गर्न सक्ने क्षमता हुनुपर्छ। जब रामलाई 14 वर्षको वनवास सुनाइएको थियो, तर सीतालाई पठाउने निर्णय गरिएको थिएन। जब सीताले आफू पनि रामसँगै जाने कुरा सुनाइन्, रामले भनेका थिए, तिमी यहीँ बस्नु, बुबा आमाको सेवा गर्नु। तर सीताले भनिन्, हजुर बिना म अयोध्यामा बसे पनि नर्कमा बसे जस्तो हुन्छ। म हजुरसँगै जान्छु र हजुरको सेवा गर्छु। हजुरको सेवा गर्नु मेरो कर्तव्य हो। सीताले अयोध्याको सुख उपभोग नगरी रामसँगै वनवास गएकी थिइन्। जब सीता रामसँग वनवास गइन्, रावणले हरण गरे। वर्षौंसम्म पनि उनीहरूको भेट भएन, तर पनि सीताले धैर्य गरेर बसिन् र पछि रामसँगै अयोध्या फर्किएकी थिइन्।
त्यसैले हामी पनि निष्ठावान हुनुपर्छ, धैर्य गर्न सक्नुपर्छ, कुनै पनि कुरामा आत्तिनु हुँदैन। एक दिन समयको चक्र हामीले खोजेको ठाउँमा गएर रोकिनेछ। हो, यही निष्ठावान र धैर्यताको कारणले गर्दा सीतालाई अहिले पनि हामीले सीता माताको रूपमा पूजा गरिरहेका छौँ। नम्बर 5 मा छ सही समयमा सही निर्णय लिन सक्ने क्षमता हुनुपर्छ। राजा दशरथको जब उमेर बढ्दै गयो, उनलाई लाग्यो कि अब म अयोध्याको राज्य सम्हाल्न सक्दिन। त्यसपछि उनले निर्णय लिएका थिए कि आफ्नो ठुलो छोरा रामलाई अयोध्याको राजा बनाउने। उनले सही समयमा सही निर्णय लिएका थिए। कुनै पनि व्यक्तिले आफ्नो राज्यप्रतिको मोहले राजगद्दी छोड्न सकेका हुँदैनन्, तर राजा दशरथले रामलाई राजा बनाउनको लागि सही समयमा निर्णय लिएका थिए। त्यसैले हामीले पनि सही समयमा सही निर्णय लिन सक्नुपर्छ। नम्बर 6 मा छ बलसँगै बुद्धिको पनि प्रयोग गर्नुपर्छ। हनुमान बलवान थिए, बलको साथसाथै बुद्धिको पनि प्रयोग गर्थे। जब राम र रावणको युद्धमा लक्ष्मण मूर्छा परे, रामले हनुमानलाई सञ्जीवनी जडीबुटीको खोजीमा पठाए। जब हनुमान सञ्जीवनी बुटीको खोजीमा एक पहाडमा गए, उनले सबै उस्तै देखे, सञ्जीवनी बुटी चिन्न सकेनन्। हनुमानले बुद्धिको प्रयोग गरे। त्यसपछि उनले यो सोचे कि यति टाढाको पहाडमा आएर खाली कसरी जानु। त्यसैले उनले बुद्धि लगाएर पहाड नै उठाएर ल्याएका थिए। त्यस्तै जब रावणले सीतालाई हरण गरेर लङ्का लगेको कुरा थाहा भयो, लङ्का जानको लागि विशाल समुद्रको पार गर्नु पर्थ्यो। हनुमानले त्यस समुद्रलाई पार गर्नको लागि पुलको निर्माण गरे र लङ्कामा पुगेका थिए। त्यसैले हामीले पनि हरेक समस्याहरूमा बलसँगै बुद्धिको पनि प्रयोग गर्नुपर्छ। नम्बर 7 जस्तोसुकै परिस्थितिमा पनि आफू बिग्रनु र सुध्रनु आफ्नै हातमा हुन्छ। विभीषण रावणको भाइ थिए। उनी राक्षसी कुलको सन्तान भए पनि उनी रामको भक्त थिए। रावणको भाइ भएर पनि उनलाई रावणले गरेका कामहरू मन पर्दैनथ्यो। त्यसैले उनले रावणको प्रस्तावहरूलाई अस्वीकार गर्थे। उनी रावणको भाइ भए पनि रावण जस्तो घमण्डी र अहङ्कारी थिएनन्। उनी राक्षसी परिवारमा हुर्किए पनि उनी राक्षसको जस्तो व्यवहार गर्दैनथे। त्यसैले आफू बिग्रनु र सुध्रिनु आफ्नै हातमा हुन्छ। हामीले कतिपय कुराहरूमा अरूको कारणले म असफल भएको भनेर दोष दिइरहेका हुन्छौँ। हामीले दोष दिनुको सट्टा आफू सही बाटोमा हिँडेको छु कि छैन भनेर विचार गर्नुपर्छ। र अन्त्यमा छ आदर्श व्यक्ति बन्न सबैलाई समान व्यवहार गर्नुपर्छ। जब राम वनवास सकिएर अयोध्या फर्किए र राज्य सम्हाल्न थाले, उनले सम्पूर्ण प्रजालाई समान व्यवहार गर्दथे। उनले रावणले जस्तो व्यवहार गर्दैनथे। सबै भाइहरूलाई पनि समान व्यवहार गरेका थिए। धनी गरिब भनेर कसैलाई भेदभाव गरेका थिएनन्। उनले धनी गरिब सबैलाई एकै व्यवहार गर्दथे। त्यसैले उनी एउटा असल राजनेता तथा भगवान श्री रामको नामले परिचित भएका थिए। हो, हामीले पनि रामले जस्तै सबैजनालाई समान व्यवहार गर्न सिक्नुपर्छ। तब मात्र हामी एउटा असल राजनेता, असल व्यक्ति बन्न सक्छौँ। यसले गर्दा हामी नरहे पनि सबैजनालाई हाम्रो अभावको महसुस हुन सक्छ। हामी युग युगसम्म जीवन्त रहन सक्छौँ। हो, रामायणबाट हामीले धेरै कुराको ज्ञान लिन सक्छौँ। जस्तै हामी विभिन्न मोहमायामा फस्नुहुन्न। यदि हामी आफ्नो लक्ष्यलाई राम्रोसँग अगाडि बढाउन चाहन्छौँ भने विभिन्न मोह, लोभ, लालच, घमण्ड र अहङ्कारलाई त्याग्नुपर्छ भन्ने कुरा रावणले सिकाउँदछन्। भाइको प्रेम कस्तो हुन्छ लक्ष्मणबाट सिक्न सक्छौँ। पतिव्रता कस्तो हुन्छ सीताबाट सिक्न सक्छौँ। त्यस्तै रामबाट हामी लगन, मेहनत, धैर्यता र आदर्श व्यक्तित्वको कारण साधारण मान्छे पनि भगवानको नामले परिचित हुन सक्छ भन्ने कुरा ज्ञानको रूपमा ग्रहण गर्न सक्छौँ। हुन्छ त, तपाईलाई सफलताको बाटोमा अनन्य शुभकामना छ। तपाईँ र मेरो भेट अर्को यस्तै नयाँ भिडियोको साथमा हुनेछ। नमस्कार। एकैछिन सुन्नुहोस् त, यस्तै ज्ञानको नजिक रहन अडियो बुकहरू सुन्नको लागि अडियो घर एप्लिकेसनलाई डाउनलोड गर्नुहोला।